रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारमा सहभागिता सम्बन्धमा एमालेको वरिष्ठ नेता नेपाल निर्णायक छलफलमा छिटो टुङ्गोमा पुग्न कार्यकर्ताको दबाव, संस्थापन र इतर पक्ष बीचको विवादका कारण कंग्रेसको 14औं महाधिवेशन थप अन्योलमा। कोरोना संक्रमणबाट 14 महिनामा झण्डै 10,000 जनाको मृत्यु, स्वास्थ्य मापदण्ड पालनाप्रति बढ्दो लापरवाहीले तेस्रो लहर आउन सक्ने जोखिम। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको ठूलो हिस्सा व्यापार क्षेत्रमा, उच्च कर्जा विस्तारले आर्थिक वृद्धिमा नगण्य टेवा पुर्याएको अर्थविदहरूको भनाई। आणविक हतियार सम्बन्धी सम्झौता बिउत्याउनका लागि वार्तामा बस्न इरानका नयाँ राष्ट्रपतिलाई अमेरिकाको आग्रह। र अर्जेन्टिनी स्टार मेसीले बार्सिलोना छाड्दै क्लबको वित्तीय र संरचनागत नियमका कारण सहकार्य गर्न नसकिएको बार्सिलोनाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकतामा लाग्ने कि सत्ता गठबन्धनमै रहेर सरकारमा जाने भन्ने विषयमा निर्णय गृहकाले थाल्नु भएको छ। हर हालतमा पार्टी एकतामा जानुपर्ने दोस्रो तहका नेताको दबाव र आफ्नै भूमिकाका कारण गठन भएको सरकारमा जानुपर्ने सांसदहरूको अडानले अलमलमा परेका वरिष्ठ नेता नेपालले आफ्नो पक्षका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श सुरु गर्नुभएको हो। देशभरका कार्यकर्ता समेत अन्यलमा रहेकाले नेता नेपालमाथि छिटो टुङ्गोमा पुग्न दबाव बढ्दै गएको छ। उहाँलाई पर्खने हुँदा सत्तारूढ दलले पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। नेता नेपालले गठबन्धनलाई सरकारमा सहभागिताबारे आजसम्म ठोस निर्णय लिने आश्वासन दिएका छन्। उहाँ निकट केन्द्रीय सदस्यहरूको हिजो भएको बैठकमा भने पार्टी एकता र सत्तारोहणका विषयमा मिश्रित सुझाव आएको छ। नेता नेपालले भने आइतबारसम्म एकताका लागि पहल गर्ने र प्रगति नभए विकल्पमा जाने संकेत दिनुभएको छ। सरकारको नेतृत्वकर्ता दल नेपाली कंग्रेस भित्र संस्थापन र इतर पक्ष बीचको विवादका कारण पार्टीको 14औं महाधिवेशनलाई लिएर थप अन्योल देखिएको छ। क्रियाशील सदस्यताको विवाद मिल्न नसकिरहेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पुरानै क्रियाशील सदस्यताको आधारमा विशेष महाधिवेशनको प्रस्ताव अघि सारेपछि नयाँ विवाद उत्पन्न भएको हो। सो पक्षले सभापति शेरबहादुर देउवालाई विवाद समाधानका लागि गम्भीर नभएको आरोप समेत लगाएको छ। इतर पक्षको बैठकले केही जिल्लामा सदस्यताबारे देखिएको विवाद मिलाउन सभापति देउवा जिम्मेवार बन्न नसकेको निष्कर्ष निकालेको नेताहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई क्रियाशील सदस्यताको विवाद नै मिल्न नसकेका बेला कसरी महाधिवेशन गर्नुहुन्छ भनी सोधेका छौं। कसरी नै हुनुपर्छ, नहुँदा हाम्रो पार्टीको वैधानिक संकट हुन्छ। जस्तै अब तपाईहरुले चाहिँ विशेष महाधिवेशनको प्रस्ताव अघि सार्नु भएको छ के यसमा सभापति सहमतिमा आउने सम्भावना देख्नुहुन्छ? विशेष महाधिवेशनको कुरा त एकदम पार्टीको वैधानिकता बचाउनलाई केही नलागेदेखि यो चाहिँ यो क्रियाशीलको टुङ्गो लगाएर विशेष महाधिवेशन सम्पन्न गर्नको लागि कति दिन, कति महिना, कति दिन लाग्छ, त्यसलाई चाहिँ त्यो समयको लागि एउटा एडहक बेसिसमा एउटा अरेन्जमेन्ट, इन्टरिम अरेन्जमेन्ट गर्ने भनेर चाहिँ भने हो। अब पार्टीको वैधानिकता बचाउने के उपाय हुन्छन् त्यसको कुरा होला नि। तपाईले भने जस्तै विशेष महाधिवेशनले क्रियाशील सदस्यताको विवाद अन्त्य गर्न सहज हुन्छ? होइन, विशेष महाधिवेशनले चाहिँ एउटै कुरा के भन्छ भने 5.5 वर्षभित्रमा पार्टीको केन्द्रीय समितिको चुनाव भइसकेको हुनुपर्छ, 5.5 वर्ष पट्न हुँदैन भनेको छ। होइन, केन्द्रीय समितिको एउटा चुनाव जस्तो विशेष महाधिवेशन गरेर होइन चुनाव गरेको पार्ने केही दिनको लागि त पनि अधिवेशनलाई विधिवत सम्पन्न गर्न नसक्ताको कति दिन लाग्छ, त्यति दिनको लागि। जस्तै अब खासमा यो क्रियाशील सदस्यताको विवाद ठ्याक्कै के हो? कार्यदलले यहाँहरूलाई मिलाउनुस् भनेर जिम्मा दिनुभएको छ, तर तपाईँहरू चाहिँ गुटगत बेलामै व्यस्त हुनुहुन्छ। पार्टी प्रवेशको नाममा चाहिने लाखौं हजारौं चाहिँ यहाँ के प्रवेश गराएर ठाउँ ठाउँमा चाहिने पुराना कार्यकर्ता, निष्ठावान कार्यकर्ताहरूलाई चाहिँ अल्पमतमा पार्ने खालको खेलले गर्दा पारेको समस्या हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तेस्रो लहरबाट बच्न तयारी अवस्थामा रहन सचेत गराउँदै पटक पटक विज्ञप्ति निकाल्दै आएको छ। कोरोना भाइरसको डेल्टा भेरिएन्टकै परिवर्तित रूप तप्पा भेरिएन्ट समेत पुष्टि भएकाले स्वास्थ्य मापदण्ड थप कडाइका साथ पालना गर्न निर्देशन समेत गरिरहेको छ। तर के कोरोना महामारीको तेस्रो लहर चाँडै आउँदैछ वा दोस्रो लहरकै निरन्तरता हो? कोभिड-19 को सक्रिय संक्रमितको संख्या पछिल्ला दिन उल्लेख्य वृद्धि देखिए पनि यो दोस्रो लहरकै निरन्तरता रहेको विज्ञहरूले बताएका छन्। तेस्रो लहर आएको भए हालको जस्तो मध्यम गतिमा संक्रमण नबढ्ने
उनीहरूको दाबी छ। तर स्वास्थ्य मापदण्ड पालनाप्रति बढ्दो लापरवाहीले दोस्रो लहर समाप्त नहुँदै तेस्रो लहर आउन सक्ने जोखिम समेत उनीहरूले औँल्याएका छन्। भारतमा दशैताका तेस्रो लहरको सम्भावना रहेकाले नेपालमा पनि त्यससँगै तेस्रो लहर देखिने उनीहरूको आकलन छ। त्रिवी शिक्षण अस्पताल कोभिड व्यवस्थापन समितिका संयोजक एवं वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले भन्नुभयो, निषेधाज्ञा खुकुलो भएपछि साउन पहिलो साता संक्रमण बढेको थियो। 10 देखि 12 दिनदेखि करिब उस्तै अवस्था छ। यो दोस्रो लहरकी निरन्तरता हो। निषेधाज्ञा हटेपछि आम सर्वसाधारणको सक्रियता बढेको र स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा समेत लापरवाही गरिएकाले संक्रमण बढेको हो। केही दिन यता संक्रमणले दोस्रो लहरकै ढाँचालाई पछ्याइरहेको उहाँले बताउनुभयो। कोरोना संक्रमणबाट 14 महिनामा मुलुकभित्र झण्डै 10,000 जनाले ज्यान गुमाएका छन्। हिजोसम्ममा 7,73,860 जनालाई संक्रमण पुष्टि भएकोमा 9,994 जनाको मृत्यु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 6,640 जना पुरुष छन्। मृत्युदर 1.5% रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुने दर भुटान, भारत, मालदिप्स र श्रीलंकाको भन्दा बढी छ। भारतमा मृत्युदर 1.3, भुटानमा 0.1, मालदिप्समा 0.3, श्रीलंकामा 1.4 रहेको छ। कोरोनाले पहिलो पटक 2077 जेठमा सिन्धुपाल्चोक 12 विसेकी 29 वर्षीय सुत्केरीको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। कोरोनाको पहिलो लहर 2077 चैत 1 सम्ममा 3,014 जनाले ज्यान गुमाएका थिए। त्यसयता 6,980 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। एकै दिन सबैभन्दा धेरै जेठ 5 गते 246 जनाको मृत्यु भएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार कोरोनाबाट मृत्यु हुनेमा 60 वर्षभन्दा माथिका 5,373 जना छन्। भवन निर्माणको लागत अनुमान 1,87,00,000 ठेक्का सम्झौता 12,40,00,000मा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका वर्तमान र पूर्व पदाधिकारीले सरकारी कोषमा गरेको ब्रह्मलुटको अर्को उदाहरण हो यो। प्रतिष्ठानले 4 तले फार्मेसी भवन निर्माणका लागि श्यामसुन्दर निर्माण सेवालाई लागत अनुमान भन्दा 6.5 गुणा बढीमा ठेक्का दिएको हो। विष्णु बुढाथोकी सञ्चालक रहेको सो कम्पनीसँग प्रतिष्ठानले 2074 असार 30 मा सम्झौता गरेको थियो। सम्झौता अनुसार भवनको काम 2077 असार 18 सम्ममा सकिनुपर्ने थियो, तर निर्माण आधा मात्रै सकिएपछि 2077 पुस 30 मा प्रतिष्ठानले ठेक्काको म्याद थपेको थियो। अहिले भवन निर्माण 79% मात्रै पूरा भएको छ। निर्माण कम्पनीले 11,28,00,000 रुपियाँ भन्दा बढी भुक्तानी लिइसकेको छ। भवनको काम अझै 21% बाँकी रहे पनि निर्माण कम्पनीले भुक्तानी लिन भने 1,11,00,000 रुपियाँ मात्रै बाँकी छ। पूर्व उपकुलपति बलभद्र प्रसाद दासले पदबाट अवकाश पाउने बेलामा तत्कालीन रजिस्ट्रार तुलबहादुर श्रेष्ठ, आर्थिक शाखाकी कर्मचारी कमल रायमाझी र प्रतिष्ठानका सिभिल इन्जिनियर मदन शाहले लागत बढाएर फार्मेसीको भवन ठेक्का लगाएका थिए। नेपाली राजनीतिका लागि राजतन्त्र र नेपाल वायु सेवा निगमका लागि बोइङ इतिहास भइसके, तर तत्कालीन राजा ज्ञानेन्द्रले 16 वर्ष अघि बोइङ चार्टर गरेर अफ्रिका घुमेको 4,87,00,000 अहिलेसम्म बक्यौता छ। अन्य 130 ग्राहकसँग पनि निगमले 39 वर्षदेखिको 24 करोड रुपियाँ उठाउन सकेको छैन। पूर्व ओसाकादेखि पश्चिम लन्डन र फ्राङ्कफर्ट जोड्ने नेपाल वायु सेवा निगम किन खुम्चियो? एउटा जवाफी उदाहरण राजा ज्ञानेन्द्रको अफ्रिका भ्रमण पनि हो। 3 सातासम्म व्यावसायिक उडान रद्द गरी निगमको जहाजमा राजा ज्ञानेन्द्र ढाका हुँदै अफ्रिकासम्म घुमेका थिए। उडान रद्द गर्दा परेको घाटा बेहिसाब छ, तर जहाजको भाडा बापतको रकम कसले तिर्ने भन्ने अहिलेसम्म निश्चित हुन सकेको छैन। राजा ज्ञानेन्द्रले 2062 कार्तिक 25 बाट ढाकादेखि बुरुण्डीसम्म यात्रा गरेका थिए। उडानमा रहेका निगमका तत्कालीन क्याप्टेन युवराज कुमार भट्टराईका अनुसार राजा ज्ञानेन्द्र, रानी कोमल, पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे, कर्मचारी अंगरक्षक सहित 20 र निगमका 3 सेट चालक दल, इन्जिनियर, एयर होस्टेस सहित 20 गरी 40 हाराहारीमा सो जहाजमा थिए। राजाको टोली दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कको 13औं शिखर सम्मेलनमा भाग लिन निगमको बोइङ 757 विमानमा ढाका गएको थियो। निगमको अर्थ विभागमा 10 जना निर्देशक फेरिएका छन्। 30 वर्ष पुराना सबै बोइङ निगमले लिलाम गरिसक्यो। अर्थ विभाग सम्हालिसकेका निगमका नायब महाप्रबन्धक गणेश चन्दले कान्तिपुरसँग भन्नुभयो, यो 16 वर्षमा रकम माग्दै कहिले पर्यटन मन्त्रालय, कहिले परराष्ट्र त कहिले अर्थ मन्त्रालयमा फाइल पठाएछौं, तर सुनवाई हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
बाढी र पहिरोका कारण मेलम्ची नदीको मुहानमै समस्या आएपछि काठमाडौँमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण अनिश्चित बनेको छ। लामो पर्खाइपछि गत चैतमा काठमाडौँमा वितरण सुरु गरेको मेलम्ची खानेपानी आयोजनामा गत असार 1 र साउन 15 गते गएको बाढी पहिरोले क्षति गरेपछि पानी वितरणमा अन्योलमा परेको हो। काठमाडौँमा खानेपानी वितरणका लागि विकल्प खोज्ने क्रममा विक्रमसम्म 2029 मै मेलम्चीलाई सम्भावनाका रूपमा देखाइएको थियो। विक्रमसम्म 2041मा काठमाडौँमा पानीको समस्याको दीर्घकालीन समाधान गर्न मेलम्चीलाई विकल्पका रूपमा पहिचान गरिएको थियो। 2044 सालमा पहिलो पटक मेलम्चीको सम्भाव्यताबारे अध्ययन भएकोमा त्यसको 33 वर्षपछि गत चैत मध्यबाट मात्रै काठमाडौँमा पानी वितरण थालियो। आवश्यक पूर्वाधार पूर्ण तयार नहुँदै पानी वितरण थालेको भन्दै आलोचना भइरहेको सन्दर्भमा पछिल्ला महिनाको बाढ़ी पहिरोले आयोजनामा क्षति पुर्याएपछि यसको भविष्यप्रति आशंका उत्पन्न भएको छ। बाढ़ीले झण्डै 2 अर्ब बराबरको क्षति भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठ बताउँछन्। मेलम्ची बजारदेखि हेरोकसम्मको अम्बाथानसम्मको 22 किलोमिटर सड़क मध्ये 8 किलोमिटर सड़क क्षति भएको छ भने त्यस्तै दोस्रो फेज अन्तर्गतको एङ्ग्रीतर्फ पनि हामीले सड़क बनाउन सुरु गरेका थियौँ। त्यसतर्फको 5 किलोमिटर सड़क पनि क्षति भएको छ र 6 वटा पक्की पुल बगाएको छ। त्यस्तै अस्थायी बाँध बफर ड्याम बगाएको छ। हेडोक्स डाइभर्सन टनेल 210 मिटरको लम्बाइमा लेदो भरिएको छ। अम्बाथानको टनेल अधिक 300 मिटरमा पनि लेदो भएको छ। निर्माण सामग्री र निर्माण उपकरणहरू बगाएको छ। कन्ट्राक्टर लेबर क्याम्प बगाएको छ र हालको यो सम्पूर्ण क्षति हेर्दाखेरि प्रारम्भिक अध्ययन अनुसार करिब 1 अर्ब 88 करोडको क्षति पुगेको हामीले अनुमान गरेका छौँ। हेडोक क्षेत्रमा पुगेका संरचनाहरूको जुन क्षति भएको छ त्यसको चाहिँ डेब्रिज सफा गरेपछि मात्र टेकिङ गर्न सकिने अवस्थामा हुन्छ। गत असार 1 गतेको बाढ़ीले आयोजनाको मुहानस्थल अम्बाथानमा रहेको कामदार बस्ने क्याम्प, उपकरण, निर्माण सामग्री, पहुँच सड़क, पुल लगायतका संरचना बगाएकोमा त्यसको 1.5 महिनापछि पुनः खोलामा लेदो, गेगरान सहितको बाढ़ी आएकाले मुहानमा थप समस्या देखिएको छ। मुख्य टनेल, पानी प्रशोधन केन्द्र, वितरण प्रणाली लगायत भने सुरक्षित नै रहेको आयोजनाले दावी गरेको छ। मुहान सफा भएको खण्डमा ढिलो चाँडो समस्या समाधान हुने देखिन्छ। तर भूकम्पले थिलथिलो बनाएको सिन्धुपाल्चोकमा वर्षेनी बाढ़ी पहिरोले क्षति पुर्याइरहेको अवस्थामा आगामी बर्खायाममा समेत यो समस्या दोहोरिने निश्चित प्राय छ। त्यसैले बाढ़ी पहिरोबाट आयोजनामा पर्न सक्ने क्षति हटाउन वैकल्पिक उपाय खोज्नुपर्ने विज्ञहरूको धारणा छ। मेलम्ची आयोजनाका पूर्व कार्यकारी निर्देशक सुमन शर्मा पहिरोबाट हुने क्षति न्यूनीकरण र बगिरहेको पहिरो रोक्ने उपाय खोज्नुपर्ने बताउँछन्। पानी आउने सुनिश्चितता त हुनु पर्यो नि मुहानबाट। त्यो मुहानको चाहिँ इन्टेक पार्टमा चाहिँ अलिकति पुगेको कारणले अलिकति एसेस गर्न सकेका छैन भनिन्छ। पहिले चाहिँ भएको चाहिँ निकाल्नु पर्यो। त्यहाँ डिपोजिट भएको छ, त्यो डिपोजिट भएको निकालेर अनि त्यसको चाहिँ स्टेटस हिसाब हेर्न सकिन्छ। त्यसपछि कति क्षति भयो होला त्यसलाई पुनर्निर्माण गर्न सकिने होइन, मेरो विचारमा गर्न सकिन्छ। एकचोटि पुनर्निर्माण गर्नुभन्दा पनि अब समस्या चाहिँ के आयो भने हरेक पटक चाहिँ यो बाढी कति दोहोरिएला, बाढीको समस्या कति दोहोरिएला, माथि कति लुज मेटेरियल होला जुन चाहिँ तल बगेर आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चुनौतीपूर्ण हो। आयोजनाको निर्माण समयावधि लम्बिँदै जाँदा लागत खर्च समेत बढेर प्रारम्भिक अनुमानभन्दा झण्डै 9 अर्ब बढ़ी भइसकेको छ। 2044 सालमा भएको प्रारम्भिक अध्ययनले आयोजनामा याङ्ग्री र लार्के खोला समेत मिसाउँदा सुरुवाती लागत 4 अर्ब 13 करोड़ 60 लाख लाग्ने देखाएको थियो। डलरको विनिमय दरमा आएको परिवर्तनसँगै 2070-71मा 23 अर्ब लागत अनुमान गरिएको थियो। तर पछिल्लो विवरण अनुसार आयोजनामा कुल 30 अर्ब रुपियाँ खर्च भइसकेको छ। याङ्ग्री र लार्के खोला मिसाई प्रशोधन केन्द्रको क्षमता विस्तार गर्दा शुरूआती अनुमान भन्दा खर्च दोब्बर हुने देखिएको छ। आवश्यक अध्ययन बिनै विकास निर्माण हुने गरेका कारण आयोजना पूरा नहुँदै पुनः क्षति भोग्नुपर्ने विडम्बना आइपरेको इन्जिनियरिङ भूगर्भविद डाक्टर सुबोध ढकाल बताउँछन्। मेलम्चीमा त्यत्रो विपद आयो, तर विपद आउने कारण भनेको चाहिँ तपाईँको के हो त भने त्यो प्रकोप हो जुन त्यसको अपस्ट्रिममा अथवा त्यसको उपल्लो तटमा छ, त्यसको बारेमा त्यो सम्बन्धित व्यक्तिहरूले अध्ययन गरेर अनि त्यसपछि त्यसको नतिजाको आधारमा चाहिँ विपद कत्रो हुने भन्ने कुरा चाहिँ आउने हो नि त। त्यसकारणले पहिला त हामीले प्रकोपको अथवा हजार्ड म्यानेजमेन्ट जुन भन्छौँ त्यसमा नै हामीले ध्यान दिन सकेका छैनौँ। त्यत्रो प्रोजेक्ट चलाउँदाखेरि त्योभन्दा माथिल्लो क्षेत्रमा चाहिँ कस्तो भौगोलिक संरचना छ, त्यसले के जोखिम ल्याउन सक्छ, भोलि हाम्रो प्रोजेक्टमा के असर गर्न सक्छ भन्ने कुराको नै लेखाजोखा नभएको भन्ने त के हामीलाई जनाउँदैछ भन्दाखेरि हामी बालुवामा चाहिँ पानी हालेको जस्तो पैसा चाहिँ खाइरहेका छौँ, तर त्यसको रिटर्न अथवा त्यसबाट हाम्रो जनधनको सुरक्षा गर्नुपर्ने जुन काम हो त्यसमा त हामी सधैँ चुकिरहेको देखिन्छ। लामो प्रयासपछि आर्थिक वर्ष 2055-56मा मेलम्ची विकास समिति गठन गरेर आयोजनाको काम अगाडि बढे पनि सशस्त्र द्वन्द्व, जनआन्दोलन, राजनैतिक अस्थिरता, प्राकृतिक विपद लगायतका बहानामा आयोजनाले लामे अवरोध खेपेको थियो। त्यसको 2 दशकपछि मेलम्चीको पानी काठमाडौँमा वितरण शुरू भएपछि पानीको माग केही हदसम्म सम्बोधन हुने अपेक्षा गरिएको थियो। तर प्राकृतिक विपदका कारण पुनः सृजना भएको अवरोध कहिले हट्छ र मेलम्चीको पानीका लागि काठमाडौँवासीको पर्खाई अझै कति लम्बिने हो त्यो अनिश्चित छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार।
शिक्षक सेवा आयोगका नवनियुक्त सदस्य डिल्लीराम रिमालमाथि पद छाड्न नैतिक दबाव बढेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सिफारिसमा शिक्षक सेवा आयोगले कालो सूचीमा राखेर उहाँलाई कारबाही गरेको खुलेको छ। अख्तियारले 15 वर्ष अघि भाइलाई शिक्षक सेवा आयोगको परीक्षा पास गराउन आफै प्रश्नपत्र निर्माण गरेको, उत्तर पुस्तिका परीक्षण गरेको र स्थायी नियुक्तिका लागि अन्तर्वार्तामा सिफारिस गरेको भन्दै रिमाललाई दोषी ठहर गरेको हो। तर उहाँलाई मंगलबार आयोगको सदस्यमा नियुक्त गरेपछि सरकारको समेत आलोचना भएको छ। रिमालले आयोगमा पदभार समेत ग्रहण गरिसक्नु भएको छ। यसैबीच सरकारले चिकित्सा शिक्षा नियमावली संशोधन गरेसँगै नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थानद्वारा सञ्चालित कलेजमा स्नातक तहमा भर्ना हुने 75% विद्यार्थीले छात्रवृत्ति पाउने भएका छन्। नियमावलीले नेपाली सेनाद्वारा सञ्चालित मेडिकल कलेजलाई सार्वजनिक शिक्षण संस्थानका रूपमा परिभाषित गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटमा गत शुक्रबार भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइन फुकालेका कारण महाकालीमा एक स्थानीय युवा बेपत्ता भएको घटना छानबिनका लागि गृह मन्त्रालयबाट गठित समितिको टोली बिहिबार भारततर्फको घटनास्थल पुगेर फर्किएको छ। नेपालतर्फको घटनास्थल मालघाट पुग्न सदरमुकामबाट हिँडेर 2.5 दिन लाग्ने भन्दै हेलिकप्टर माग गरिएको छ। मन्त्रालयका सहसचिव तथा छानबिन समिति संयोजक जनार्दन गौतम नेतृत्वको टोलीले बिहिबार सीमावर्ती बजार धारचुला हुँदै भारतको घटनास्थल गस्को पुगेर अवलोकन गरेको हो। घटनास्थलमा नेपालतर्फ मालघाट र भारततिर गस्को भन्ने ठाउँ छ। गौतमले भन्नुभयो, गस्कोतिर तुइन बाँधेको टुनीको रुख र नेपालतर्फको घटनास्थल भारतबाटै अवलोकन गरियो। पारीबाटै हाम्रोतिरको घटनास्थल पनि देखिने रहेछ। हाम्रोतर्फको घटनास्थल अवलोकन र पीडित परिवार तथा स्थानीयलाई भेट्न हेलिकप्टर माग गरेका छौं। हिँडेर घटनास्थल पुग्न 2.5 दिनसम्म लाग्ने देखिन्छ। मौसम अनुकूल नभए अझ समस्या आउने भएकाले हेलिकप्टर माग गरिएको गौतमको भनाइ छ। कोरोना महामारीका कारण चीनिया नाका नखुल्दा सीमावासीलाई शास्ति भएको छ। नाका बन्द हुँदा चीनसँग व्यापार व्यवसायमा समस्या भएको मात्र छैन, स्थानीयले रोजगारीका अवसर समेत गुमाएका छन्। नाका बन्दले चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सामा पर्यटन व्यवसाय ठप्प प्राय छ। उत्पादन न्यून हुने भएकाले हुम्ला र मुगु स्थित सीमा क्षेत्रका बासिन्दाले चीनबाट खाद्यान्न र दैनिक उपभोग्य सामग्री खरिद गर्नु परेको छ। नाका बन्द हुँदा व्यापार व्यवसाय उठ्नै नसकिने गरी थलिएको व्यवसायी रेन्जिन लामाले बताए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको ठूलो हिस्सा व्यापार ट्रेडिङ क्षेत्रमा लगानी हुँदै आएको छ। उच्च कर्जा विस्तारले आर्थिक वृद्धिमा नगर्ने मात्रामा टेवा पुर्याएको छ भने व्यापारिक गतिविधि र सम्पत्तिको मूल्य तीव्र गतिमा बढाएको अर्थविदहरू बताउँछन्। गत आर्थिक वर्षको 11 महिनासम्ममा बैंक तथा वित्तीय संस्थाले 40 खर्ब 95 अर्ब रुपियाँ कर्जा विस्तार गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। त्यसमा सबैभन्दा धेरै 8 खर्ब 31 अर्ब 41 करोड रुपियाँ करिब 21% थोक तथा क्षुद्र व्यवसायमा लगानी भएको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जालाई प्रडक्ट अनुसार हेर्दा पनि सबैभन्दा धेरै कुल कर्जाको करिब 24% चालु पुँजी कर्जामै गएको देखिन्छ। यो शीर्षकमा प्रवाह भएको कर्जा पनि व्यापारमै उपयोग हुन्छ। बैंक तथा वित्तीय संस्थाको धेरै कर्जा व्यापारमा केन्द्रित रहेको राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र पनि स्वीकार्नुहुन्छ। उहाँले भन्नुभयो, बढ्दो व्यापार घाटा, शोधनान्तर बचत, ऋणात्मक लगायतले पनि बैंक तथा वित्तीय संस्थाको कर्जा लगानी ट्रेडिङमा धेरै गएको पुष्टि हुन्छ। केराउ, छोकडा लगायत केही वस्तुको आयात नेपालमा धेरै परिमाणमा हुँदै आएको छ, जुन यहाँ उपयोग हुने भन्दा अत्यधिक हो। यही कारण पनि कर्जा विस्तारले अपेक्षित रूपमा आर्थिक वृद्धिमा योगदान नगरेको हुन सक्ने उहाँको अनुमान छ। यद्यपि रेमिटेन्स आप्रवाह राम्रो रहेकाले मुलुकको विदेशी विनिमय सञ्चितमा असर परिन सकेको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युतको आन्तरिक उत्पादन बढेसँगै औद्योगिक क्षेत्रको विद्युत महसुल घटाउने बताउनु भएको छ। नेपाल उद्योग परिसंघका प्रतिनिधि मण्डलहरूसँगको भेटमा हिजो मन्त्री भूषालले विद्युत उत्पादन, प्रसारण र वितरण प्रणालीमा सुधार गरेर अघि बढ्ने आफ्नो योजना रहेको धारणा सुनाउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। आणविक हतियार सम्बन्धी सम्झौता विमुतनका लागि वार्तामा बस्न अमेरिकाले इरानका नयाँ राष्ट्रपतिलाई आग्रह गरेको छ। अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ताले कूटनीतिको बाटो सधैँ खुल्ला नरहने भन्दै वार्तामा बस्न आग्रह गरेका हुन्। अमेरिका र इरानबीच सन् 2018मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वले सम्झौताबाट बाहिरिने निर्णय गरेपछि सम्बन्ध चिसिएको हो। इरानको नयाँ राष्ट्रपतिमा हिजो मात्र इब्राहिम इसीले शपथ ग्रहण गर्नुभएको हो। इसीले कूटनीतिक माध्यमबाट पहल गर्दै मुलुकमाथि लागेका प्रतिबन्धहरू हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अब खेल प्रसंग अर्जेन्टिनी स्टार लियोनल मेसीले स्पेनिस क्लब बार्सिलोना छाड्ने भएका छन्। नियामक स्पेनिस लालिगाको क्लब वित्तीय संरचना सम्बन्धी नियम अनुसार बार्सासँगको मेसीको 21 वर्ष लामो यात्रा टुङ्गिएको हो। 34 वर्षीय मेसीसँगको सम्झौता गत 1 जुलाईमा नै सकिएको थियो। यद्यपि आफ्नो तलब घटाएरै पनि क्लबमा नै बस्ने मेसीले बार्सिलोना क्लब प्रशासनसँग सहमति गरेका थिए। बार्सिलोनाले आफ्ना अन्य खेलाडीलाई बेचेर खर्च व्यवस्थापन मिलाएर मेसीलाई क्लबमै राख्ने योजना सफल हुन नसकेपछि क्लब छाड्नुपर्ने अवस्था आएको हो। लालिगाको खर्च व्यवस्थापनको नियमका कारण मेसीलाई राख्न नसक्दा क्लब र खेलाडी दुवै मर्माहत रहेको जारी वक्तव्यमा उल्लेख गरिएको छ। अर्जेन्टिनाका स्टार फुटबलर लियोनल मेसीले बार्सिलोनाका लागि 672 गोल गरेका छन्। लालिगाका 10 उपाधि जित्दा उनैले बार्साको कप्तानी गरेका थिए। मेसीकै नेतृत्वमा 4 च्याम्पियन्स लिग 7 कोपा डेलले जितेका मेसीले 6 पटक भलन्टियरको उपाधि पनि जितेका छन्। मेसी अब खुला भएपछि विश्वकै सबैभन्दा बढी माग भएको खेलाडी समेत बनेका छन्। मेसीले आफ्नो कप्तानीमा गत महिना अर्जेन्टिनालाई कोपा अमेरिकाको उपाधि दिलाएका थिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी निर्माता निर्देशक तथा कलाकार अशोक शर्मासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।